त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। सधर्म प्रेमी उपासक उपासिकाहरूलाई दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। आज विशेष गरेर एक उपासकले भन्थे अलिकति अनात्माको बारेमा थोरै उपदेश दिनुहोस् न भनेर हिजो अस्तिबाट भन्नुभएको थियो। र आज म नन्दको वाद सूत्रलाई लिएर अनित्य दुःख अनात्माको विषयमा भगवानले उपदेश गरे मुताबिक भनौँ अथवा नन्दकले भिक्षुनीहरूलाई उपदेश गरेको त्यो उपदेश विशेष गरेर हाम्रा श्रद्धालु उपासकलाई लक्ष्य गरेर साथै सधर्म प्रेमी उपासक उपासिकाहरूलाई पनि अनित्य दुःख अनात्माको उपहार दिउँ भन्ने विचारले कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं साकाच्छा एतं मङ्गलं मुत्तमं भन्ने बुद्ध वचनलाई शिरोधारण गरी उपदेशलाई प्रारम्भ गर्छु। भगवानको समकालीनमा भिक्षुनीहरूलाई पालै पालोसँग उपदेश गर्नुपर्ने, त्यसमा नन्दका भिक्षुनीहरूलाई उपदेश गर्न चाहनुहुन्न थियो र आफ्नो पालोमा अन्य कुनै आफ्ना सब्रह्मचारीहरूलाई पठाइदिनुहुन्थ्यो। त भगवान शास्ताले एक दिन भाइ आनन्दलाई आनन्द भिक्षुनीहरूलाई सबैले उपदेश दिइरहेका छन् भन्दा भो भगवान शास्ता भिक्षुनीहरूलाई उपदेश त दिइरहेका छन् तर नन्दका चाहिँ आफ्नो पालामा स्वयं आफू नगइकन कसैलाई उहाँले चाहिँ आफ्नो सट्टामा कसैलाई पठाउनुहुन्छ भन्दा भगवान शास्ताले नन्दकालाई डाकेर नन्दका हे प्रिय पुत्र तिमीले पनि भिक्षुनीहरूलाई ओबाद उपदेश गर भनेर भगवान शास्ताले यसरी आज्ञा भएपछि नन्दका पनि श्रावस्तीमा भिक्षाटन पश्चात एक आफ्ना सब्रह्मचारी लिएर दुईजना भएर भिक्षुनीहरूको आवास राजिका राम भनौँ कौशल नरेशले बनाइदिनु भएको बिहारमा जानुहुन्छ। आयुष्मान नन्दका आएको देखेर भिक्षुनीहरू अति नै हर्षित हुन्छन्। त यसरी अति प्रसन्न मुद्रामा स्वागत गरेर जुन बस्नको निम्ति जुन आसनहरू सबै दिएपछि भिक्षुनीहरू पनि एक ठाउँमा बस्छन्, एक योग्य स्थानमा बस्छन्। त यसरी एक ठाउँमा बसेका ती भिक्षुनीहरूलाई आयुष्मान नन्दकले यस्तो भन्नुहुन्छ, भगिनी हो प्रति प्रश्न अर्थात् सोधेर कुरा हुनेछ वा सोधेर उपदेश गर्नेछु। जसले जान्नेले जान्दछु भनी भन्नुपर्छ र नजान्नेले जान्दिन भनी भन्नुपर्छ। जसमा सन्देह शङ्का उत्पन्न हुन्छ उसले भन्थे यो कसरी हुन्छ, यसको अर्थ के हो भनी मसँग प्रति प्रश्न गर्नुपर्छ भनेर उपदेश गर्नु आगावै यसरी भिक्षुनीहरूसँग भन्दाखेरि भिक्षुनीहरूले आयुष्मान नन्दकले हामीहरूलाई नबुझेको सोध्नु भनी जुन कुरा भनिबक्स्यो यतिकैले पनि हामी आयुष्मान नन्दका प्रति सन्तुष्ट र प्रसन्न भएका छौँ भनेर उनीहरूले प्रीति वाक्य उद्गार व्यक्त गरे। नन्दकाले भगिनी हो
के भन्छौ त, चक्षु नित्य हो कि अनित्य हो भनेर नन्दकले भिक्षुनीहरूलाई यहाँबाट उपदेश प्रारम्भ गर्नुहुन्छ। चक्षु भन्ने आँखा नित्य हो कि अनित्य हो भन्ते अनित्य हो। जो अनित्य हो त्यो दुःख हो कि सुख हो त भनेर सोद्धा भन्ते दुःख हो। जो अनित्य छ, दुःख छ र विपरिणाम स्वभाव धर्मको यानि परिवर्तनशील छ, त्यसलाई यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो भनी भन्न ठिक छ त भन्ते ठिक छैन। भगिनी हो के भन्छौ त। श्रोत भन्ने कान नित्य हो कि अनित्य हो, एवं प्रकारले बुझ्नुहोस्, उपदेश लामो हुन्छ। म एकदमै सार संक्षिप्तमा भन्छु। श्रोत पनि त्यही चक्षुलाई भने जस्तै हो, घाडा पनि एवं प्रकारले, जीवा पनि एवं प्रकारले, र काय पनि एवं प्रकारले, र मन पनि नित्य हो कि अनित्य हो भन्ते अनित्य। जो अनित्य हो त्यो दुःख हो कि सुख हो। यङ पन निचङ दुःखं वा तं सुखं वा ते दुःखं भन्ते। यङ पन निचङ दुःखं विपरिणाम धम्मं कलं नुतं समनुपस्थितुं एतं मम एषो हमस्मिं एषो मे अताति नो हेतं भन्ते। पाली अझ मिठो छ है। जो अनित्य छ, जुन दुःख हो तथा विपरिणाम स्वभावको हो, त्यसलाई यो मेरो हो, यो म हुँ र यो मेरो आत्मा हो भनी भन्नु ठिक छ त भन्दा नो हेतं भन्ते भन्ते ठिक छैन। किननि भन्ते पहिले नै यी छ भित्री आयतन, आँखा कान नाक जिब्रो शरीर मनलाई भित्री आयतन भनिन्छ, आध्यात्मिक आयतन। यो भित्री आयतनलाई हामी अनित्य हुन् भनी हामीहरूले यथार्थ सम्यक प्रज्ञाद्वारा यथाभूतं सम्मापन्याय दठबम, यथार्थ प्रज्ञाद्वारा देखिसकेका छौँ। साधु साधु भगिनी हो, त्यस्तै हो भगिनीहरू हो। यथार्थ सम्यक प्रज्ञाद्वारा देख्ने आर्य श्रावकलाई त्यस्तै हुन्छ भनेर फेरि नन्दकले भगिनी हो के भन्छौ त। आँखामा के ठोकिन्छ? रूप, बाहिरी आयतन। रूप नित्य हो कि अनित्य हो भन्ते अनित्य। जो अनित्य हो त्यो दुःख हो कि सुख हो भन्ते दुःख हो। जो अनित्य छ, दुःख छ तथा विपरिणाम स्वभावको हो, त्यसलाई यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो भनी हेर्नु ठिक छ त भन्दा ठिक छैन भन्ते। रूप भएपछि शब्द, गन्ध, रस, स्पर्श, धर्म भनेर आँखामा के ठोकिन्छ? रूप, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा स्पर्श, हृदय वस्तुमा के ठोकिन्छ त भन्दा धम्म रमण। त त्यो धर्म नित्य हो कि अनित्य हो भन्दा अनित्य हो भन्ते। जो अनित्य हो त्यो दुःख हो कि सुख हो त? दुःख भन्ते। जो अनित्य हो, दुःख हो तथा विपरिणाम स्वभावको हो, त्यसलाई यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो भनी भन्नु ठिक छ त ठिक छैन भन्ते। किननि भनेर भन्तेले सोद्धाखेरि ती भिक्षुनीहरूले भन्ते पहिले नै यी छ बाहिरी आयतनलाई अनित्य हुन् भनी हामीहरूले यथार्थ सम्यक ज्ञानद्वारा बुझिसकेका छौँ भनेर भन्दा भन्तेजीले साधु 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 भागिनी हो, त्यस्तै हो। यथार्थ सम्यक प्रज्ञाद्वारा देख्ने आर्य श्रावकलाई त्यस्तै हुन्छ। भगिनी हो के भन्छौ त। चक्षु विज्ञान नित्य हो कि अनित्य हो। चक्षु विज्ञान भनेको देखेर जानेको मन, त्यो नित्य हो कि अनित्य हो त भन्दा अब चक्षु पनि अनित्य, रूप पनि अनित्य भनेपछि अनित्य दुईटा अनित्यको कारणमा उत्पत्ति भएको देखेकोमा नित्य हुन्छ त भन्दा हुँदैन।
त भिक्षुनीहरूले भन्थे अनित्य हो। जो तो अनित्य हो त्यो दुःख हो कि सुख हो त? भन्थे दुःख हो। जो अनित्य छ, दुःख छ तथा विपरिणाम स्वभावको छ, त्यसलाई यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो, यो मेरो अधीनमा छ, मेरो स्वाधीनमा छ भनी भन्न, हेर्न, लिन ठिक छ त? छैन भन्थे। अन्त भन्तेजीले फेरि भिक्षुनीहरूलाई भगिनी हो के भन्छौ त? श्रोत विज्ञान, घ्राण विज्ञान, जीवा विज्ञान, काय विज्ञान, मनोविज्ञान पेयल सबै एवं प्रकारले बुझ्नुपर्ने हुन्छ। मनोविज्ञानलाई अन्तिममा बुझौँ। मनोविज्ञान नित्य हो कि अनित्य हो? अनित्यं भन्ते, अनित्य हो। यङपना निचङ दुःखं वा तङ सुखं वाति। जो अनित्य छ त्यो दुःख हो कि सुख हो? दुःखं भन्ते, भन्तेजी दुःख हो। यङपना निचङ दुःखं विपरिणाम धम्मं कलं नुतं समनुपसितुं एतं मम एसो हमस्मिं एसो मे अता इति। जो अनित्य छ, जो दुःख छ, जो विपरिणाम स्वभावको छ, त्यसलाई यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो भनी लिन, हेर्न, समाउन ठिक छ त भन्दा नो हेतङ भन्थे, ठिक छैन भन्तेजी। किन नि भगिनीहरू भन्दा भन्थे पहिले नै यी छ विज्ञान भन्ने जन छ विज्ञान भन्ने कार्यहरूलाई अनित्य हुन् भनी हामीहरूले यथार्थ सम्यक प्रज्ञाद्वारा बुझिसकेका छौँ भन्दा भन्तेजीले साधु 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 भगिनी हो। त्यस्तै हो भगिनीहरू हो। यथार्थ सम्यक प्रज्ञाद्वारा देख्ने आर्य श्रावकलाई यस्तै हुन्छ भगिनीहरू हो। जस्तै तेलको बत्ती बलेको छ, उदाहरण दिनुहुन्छ, उपमा दिनुहुन्छ। प्रदीपको तेल पनि अनित्य हो, त्यो विपरिणाम स्वभावको हो। बत्ती पनि अनित्य, विपरिणाम स्वभाव। त्यसबाट उत्पन्न भएको ज्वाला पनि अनित्य, विपरिणाम स्वभाव। त्यसबाट उत्पन्न भएको उज्यालो प्रकाश पनि के त भन्दा अनित्य, दुःख, अनित्य, विपरिणाम स्वभाव धर्म हो। भगिनीहरू हो। तर कसैले यो बलिरहेको प्रदीपको तेल पनि अनित्य हो, बत्ती पनि अनित्य हो, विपरिणाम स्वभावको हो, र त्यो ज्वाला पनि अनित्य हो, विपरिणाम स्वभाव धर्मको हो। परन्तु जुन त्यसको प्रकाश जो छ, आभास जो छ, त्यो भने नित्य हो, ध्रुव हो, शाश्वत हो तथा अविपरिणाम धर्म हो, अपरिवर्तनशील हो भनी भन्छ भने भगिनी हो। के उसले भनेको त्यो कुरा ठिक छ भनी भन्न सकिन्छ त? भन्थे सकिँदैन। किन नि भन्थे त्यो बलिरहेको प्रदीपको तेल पनि अनित्य हो, बत्ती पनि अनित्य हो, विपरिणाम स्वभाव धर्म हो। त्यसबाट उत्पन्न भएको ज्वाला पनि अनित्य हो, विपरिणाम स्वभाव धर्म हो भने त्यो उज्यालो प्रकाश जुन त्यो तीनटा कारण जुटेर उत्पन्न भएको त्यो आभास भनौँ अथवा प्रकाश, त्यो पहिले नै अनित्य भइसक्यो, त्यो विपरिणाम स्वभाव भइसक्यो, त्यो नित्य हुन सक्दैन। भगिनी हो। त्यस्तै हो। यदि कसैले यी छ भित्री आयतनहरू, भित्री आयतन भन्ने बित्तिकै आँखा, कान, नाक, जिब्रो, शरीर, मनलाई बुझ्नुहोस्। यी छ भित्री आयतनहरू अनित्य छन्। तर जो ती छ भित्री आयतनको कारणबाट उत्पन्न हुने सुख, दुःख, असुख, सुख भन्ने जुन वेदनाहरू हो त्यो नित्य हो, ध्रुव हो, शाश्वत हो तथा अभिपरिणाम धर्म हो भनी भन्छन् भने भगिनी हो। के उसले भनेको त्यो कुरा ठिक छ भनी भन्न सकिन्छ त? भन्थे सकिँदैन। किन नि भन्थे त्यो कारणले त्यो वेदना उत्पन्न हुन्छ र त्यो कारण निरोध हुँदाखेरि त्यो कारण पनि त्यो कार्य पनि निरोध हुन्छ। त्यो कारण उत्पन्न हुँदा त्यो वेदना उत्पन्न हुन्छ। त्यो कारण निरोध हुँदाखेरि त्यो वेदना पनि के हुन्छ? निरोध हुन्छ भनेर भिक्षुनीहरूले यसरी जवाब दिँदा साधु साधु भगिनी हो। यस्तै हो।
आर्य श्रावकहरूलाई के हुन्छ, यस्तै हुन्छ। फेरि अर्को उदाहरण दिनुहुन्छ। भगिनी हो जस्तै एउटा खडा भएको सारवान महावृक्षको मूल भनौँ, फेद भनौँ, त्यो अनित्य हो। स्कन्द पनि अनित्य हो, शाखा पातहरू पनि अनित्य हो, छाया पनि अनित्य हो, विपरिणाम धर्म हो। त भगिनीहरू हो, तर कसैले त्यो खडा सारवान महावृक्षको मूल अनित्य छ, विपरिणाम धर्म हो। स्कन्द पनि अनित्य छ, विपरिणाम धर्मको छ। शाखा पातहरू पनि अनित्य छन्, विपरिणाम स्वभावका छन्। परन्तु तर पनि जुन त्यो छाया हो, जुन त्यो छरी हो, त्यो भने नित्य छ, ध्रुव छ, शाश्वत छ, अनि अविपरिणाम धर्म छ भनी भन्दछ भने भगिनी हो। के उसले भनेको त्यो जुन कुरा उसले गर्यो त्यो ठिक छ भनी भन्न सकिन्छ त? सकिँदैन भन्तेजी। किनभने भन्ते त्यो खडा सारवान महावृक्षको मूल पनि अनित्य छ, स्कन्द पनि अनित्य छ, शाखापातहरू पनि अनित्य छन्, विपरिणाम स्वभावका छन्। भने छाया त पहिले नै अनित्य भइसक्यो। जुन अनित्यको आड लिएर उत्पन्न भएको त्यो छाया कसरी नित्य हुन सक्छ? हुनै सक्दैन भन्तेजी। भगिनी हो, त्यस्तै हो। यदि कसैले, त्यो चाहिँ उपमा, यो चाहिँ उपमेय, यदि कसैले यी 6 बाहिरी आयतन, बाहिरी आयतन भन्ने बित्तिकै रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म यसरी लिनुपर्छ। यी बाहिरी 6 आयतनहरू अनित्य छन्, तर जो ती 6 बाहिरी आयतनले गर्दा जुन उत्पन्न हुने सुख दुःख असुख मसुख जुन वेदना हो त्यो चाहिँ नित्य हो, ध्रुव हो, शाश्वत हो, अविपरिणाम धर्म हो भनेर भन्छन् भने भगिनी हो। के उसले भनेको त्यो कुरा ठिक छ भनी भन्न सकिन्छ त? भन्ते सकिँदैन। किनभने भन्ते त्यो कारणद्वारा त्यो वेदना उत्पन्न हुने हो र त्यो कारण निरोधबाट त्यो वेदनाहरू पनि निरोध हुन्छ भन्दा भन्तेजीले साधु साधु भगिनी हो, यस्तै हो। आर्य श्रावकहरूले यस्तै देख्छन्, यस्तै महसुस गर्छन्, यसरी नै जानेका देखेका बुझेका हुन्छन्। फेरि अझ एउटा उदाहरण दिनुहुन्छ। भगिनी हो जस्तै कुनै चतुर घोघातक वा घोघातक अन्त्यवासीले गाई मारी गाई काट्ने धार भएको चुपीले भित्री मासु पनि नकाटी बाहिरी छाला पनि नकाटी गाईलाई काट्छ। त्यहाँ जुन जुन छालामा टाँसिएका भित्री मासु छन्, जुन जुन भित्री नसाहरू छन्, जुन जुन भित्री गाँठहरू छन्, तिनीहरूलाई गाई काट्ने धार भएको चुपीले सबैतिरबाट चुडालेर काट्छ। त्यसपछि बाहिरको सोही छालाले मोडी यो गाई त्यस्तै गरी छालाले युक्त छ जस्तो पहिला जिउँदोमा थियो भनी भन्दछ भने भगिनी हो। के उसले भनेको त्यो कुरा ठिक छ भनी भन्न सकिन्छ त? सकिँदैन भन्तेजी। किनभने भगिनीहरू हो भन्ते त्यो जुन चतुर घोघातक वा घोघातक अन्त्यवासीले गाई मारी गाई काट्ने धार भएको चुपीले भित्री मासु पनि नकाटी बाहिरी छाला पनि नकाटी गाईलाई काट्छ। यहाँ जुन जुन छालामा टाँसिएको भित्री मासु छ, जुन जुन भित्री नसाहरू छन्, जुन जुन गाँठहरू छन्, तिनीहरूलाई गाई काट्ने धार भएको चुपीले सबैतिरबाट चुडालेर काट्छ। त्यसपछि सोही बाहिरको छालाले मोडी यो गाई त्यस्तै गरी छालाले युक्त छ भनी भने तापनि सो गाई छालाबाट विसंयुक्त भइसकेको छ, त्यो छालाबाट अलग्ग भइसकेको छ, टाँसेको छैन, अब पहिलाको जस्तो छैन। विसंयुक्त, संयुक्त भनेको पहिला जस्तै भएको, टाँसिएको जोडिएको, त्यसरी टाँसिएको जोडिएको छैन
भगिनी हो। अर्थबोध गराउनको लागि मैले यो उपमा मात्र दिएको हुँ। यसको अर्थ यो हो कि भगिनी हो, भित्री मासु भनी छ भित्री आयतनलाई भनिएको हो। बाहिरी छाला भनी छ बाहिरी आयतनलाई भनिएको हो। भगिनीहरू हो, छालामा टाँसिएको भित्री मासु, भित्री नसाहरू र भित्री गाँठहरू भनी नन्दी रागलाई भनिएको हो। नन्दी राग, नन्दी रमाउने केमा राग, काम क्रोध लोभ मोह आदि मायामा के हुने रमाउने नन्दी रागलाई भनिएको हो। भगिनी हो, गाई काट्ने धार भनेको जुन चुपी भनेर भनियो, धारिलो, त्यसलाई आर्य प्रज्ञा विपसना मार्ग ज्ञानलाई भनिएको हो। यही आर्य प्रज्ञाले भित्री क्लेश, भित्री संयोजन र भित्री बन्धनलाई राम्ररी छेदन गर्छ, छुट्याउँछ र छिन्न भिन्न पार्छ भनेर त्यहाँ सप्तबोध्यङ्गको उपदेश गर्नुहुन्छ। अनि आयुष्मान नन्दकले यो उपदेशद्वारा यसरी अववाद उपदेश गरी ती भिक्षुनीहरूलाई, भगिनीहरू हो, समय भयो अब जानुहोस्। ती भिक्षुनीहरू पनि आयुष्मान नन्दकको भाषणलाई अभिनन्दन अनुमोदन गरेर आसनबाट उठेर नन्दकालाई अभिवादन प्रदक्षिणा गरेर जहाँ उनीहरूको आवास हो, भिक्षुनीहरूको विहार हो, त्यहाँ जानुभन्दा अगावै भगवान शास्तालाई पनि अभिवादन गरेर अनि फेरि उनीहरू आफ्नो आवासमा फर्किन्छन्। भिक्षुनीहरू फर्किसकेपछि भगवान शास्ताले भिक्षुहरूलाई एकत्रित गरेर भिक्षुहरू हो भनेर आमन्त्रित गर्नुहुन्छ र जस्तै रे चतुर्दशी पूर्णिमाको दिनमा, चतुर्दशी भनेको जस्तै चतुर्दशी र पन्ध्रदशी भन्ने 15 दिनमा पूर्णकारमा पूर्णिमा हुन्छ भने पूर्णिमाको एक दिन आगावैलाई चतुर्दशी भनौँ। त्यो चतुर्दशीमा यसरी माथि आकाशमा हेर्ने हो भने त्यो चन्द्रमा गोलाकारमै देखिन्छ है, कम छ भने भन्न सकिँदैन। र पनि त्यो चन्द्रमा पूर्ण छ त भन्दा पूर्ण त भएको छैन, भोलि चाहिँ बल्ल पूर्णिमा छ भनेपछि त्यो शङ्का वा विमति हुँदैन, किनभने त्यस दिन चन्द्रमा भएको हुन्छ। भिक्षु हो, त्यस्तै गरी नन्दकको उपदेश सुनि ती भिक्षुनीहरू सन्तुष्ट भएका छन्, तर परिपूर्ण सङ्कल्प भने भएका छैनन्। यानि आकाशमा हेर्दाखेरि चन्द्रमा गोलाकारमा छ, पूर्णिमा हो त भन्दा होइन। फेरि आकाशलाई हेर्दाखेरि, आकाशमा चन्द्रमा हेर्दाखेरि पूर्णिमा होइन त भन्दाखेरि त्यो चन्द्रमाले चाहिँ पूर्ण रूपमा गोलाकार दिएको हुँदाखेरि हो कि जस्तो त भइरहेको छ। र पनि पूर्णिमा चाहिँ के हो, भोलि हो। त भन्नुको तात्पर्य नन्दक आज उनीहरू अति नै प्रसन्न भएर गए र पनि उनीहरूको जुन सङ्कल्प हो परिपूर्ण भएको छैन, त यही उपदेश तिमी भोलि पनि फेरि गरिदेऊ। र अर्को दिन पनि फेरि नन्दकले ती भिक्षुनीहरूलाई एवं प्रकारले नै यही अनित्य दुःख अनात्मा रूपं नित्यं वा अनित्यं वाति अनित्यं भन्ते, हैन, चक्षु नित्यं वा अनित्यं वाति अनित्यं भन्ते, चक्षु विज्ञानं नित्यं वा अनित्यं वाति अनित्यं भन्ते। एवं प्रकारले नै उपदेश प्रश्नोत्तरको क्रममा सबसे तल्लो मार्ग ज्ञान फल ज्ञान भनेको सोतापन्न, कोही सकृतगामी कोही अनागामी, अन्तमा त यो उपदेश सवर्ण गरेर अन्तमा ती सबै भिक्षुनीहरू छिडाश्रावी नै
त्यो क्षीणश्रावी पनि छ अभिज्ञासहित भनेर यसरी नन्दको वाद सूत्रमा उल्लेख गरिएको छ। त कोविद उपासक, यो भयो अनित्य दुःख अनात्मा, विशेष गरेर अनात्मा लक्षण नै भनौँ, अनात्मा भनौँ। यो चाहिँ नन्दका वाद सूत्र अनुसारको हो। अझ हामी यता चुल सक्कच्च र महासक्कच्च सूत्रबाट पनि तपाईँले अनित्य दुःख अनात्मालाई हेर्न सक्नुहुन्छ। र पनि यति हो भने यो तीनटा उदाहरण उपमा उपमेयबाट कुरा स्पष्ट हुन्छ। जुन अनित्य अनित्य अनित्यबाट बनेको चिज नित्य हुन सक्दैन। त्यो नित्य नभएकोलाई यो म हुँ, यो मेरो हो, यो मेरो आत्मा हो भनेर भन्न योग्य छैन, आफ्नो स्वाधीनमा छैन भनेर यसरी बुझ्नुहोस्। यति भए मैले सरसर्ती भनिदिएँ, कुनै प्रसङ्गहरू बाहिर जोडिन। यसलाई बार बार भगवानको समकालीनमा ती भिक्षुनीहरूले पनि दुई पटक, आज पनि भोलि पनि यो एउटै उपदेशलाई दुई पटक सुन्न परेको थियो। दोस्रो पटक सुन्दाखेरि बल्ल मार्ग ज्ञान फल ज्ञान प्राप्त भएको थियो भनौँ, उच्च मार्ग ज्ञान फल ज्ञान प्राप्त भएको थियो भने हामीहरूले पनि यो अनित्य दुःख अनात्म भन्ने यो त्रिलक्षणलाई बार बार मनन गर्नुपर्छ। हामीलाई जन्म दिने हाम्रा मातापिता पनि अनित्य भने ती मातापिताका सन्तान हामीहरू पनि अनित्य। हाम्रा हजुरबा हजुरआमाहरू पनि अनित्य भनेपछि हाम्रा मातापिता पनि अनित्य, ती मातापिताका सन्तान हामी पनि अनित्य। यसरी एउटा वृक्षको मूल पनि अनित्य, शाखा पनि अनित्य, त्यो पातहरू पनि अनित्य। छाया नित्य हुन सक्छ? सक्दैन। छाया पनि अनित्य। दीपको उदाहरणमा तेल पनि अनित्य है, बत्ती पनि अनित्य, त्यहाँबाट उठेको ज्वाला पनि अनित्य। त्यति अनित्यको कारणमा भएको अब प्रकाश उज्यालो चाहिँ नित्य हुन्छ? हुँदैन। यही अनित्य भनेपछि आफ्नो स्वाधीनमा छैन। त त्यो कुरालाई हेरेर आफ्नो आँखा, कान, नाक, जिब्रो, शरीर, मन, आँखामा रूप, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा स्पर्श, हृदय वस्तु, मनमा धम्म, जुन दुई कारण जुटेर उत्पन्न भएको देखेको मन, सोचेको मन, देखेको मन, सुनेको मन, सुँगेको मन, रस लिएको मन, छोइएको वा ठोकेको मन, सोचेको मन नित्य हुन सक्छ? सक्दैन। आफ्नो अधीनमा छ त? छैन। त्यसबाट जुन उत्पन्न भएको जुन राम्रो चिज देख्दाखेरि सुखानुभूति, नराम्रो अनिष्ट आरमण देख्दाखेरि दुखानुभूति, त्यो नित्य हुन सक्छ त? सक्दैन। आफ्नो अधीनमा छ त? छैन। त्यसैलाई अनात्मा। यसलाई बार बार मनन गरिदिनु पर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ। यसरी मनन पनि गर्ने र साथै आफ्नो यो पञ्चस्कन्धमा ज्ञानले पनि हेर्दै जाँदाखेरि हाम्रो पञ्चस्कन्धको द्वितीय स्वभावहरू क्षण परिवर्तन भइरहेको, बिग्रिरहेको, बनिरहेको, बिग्रिरहेको, बनिरहेको। त्यही भएर ऊ नकुल माता नकुल पिता सूत्रमा, हे उपासक, कुनै व्यक्तिले म चाहिँ स्वस्थ छु भनेर भन्छ भने त्यो महामूर्ख हो, कुनै ज्ञान नभएको व्यक्ति हो। किमे अन्यतर बालं मुहुतम्पी आरोग्यं, एक क्षण मात्र पनि म चाहिँ स्वस्थ राम्रो छ, म निरोगी छु भनेर भन्छ भने, एक मुहुर्त, एक क्षण, एक पल पनि म चाहिँ निरोगी छु भनेर भन्छ भने किमे अन्यतर बालन, त्यो वास्तवको बालमूर्खै हो।
ज्ञानले विपसनाको चक्षुले आफ्नो शरीरमा हेर्ने हो भने एक क्षण पनि यस्तो छैन कि मेरो शरीर चाहिँ स्थिर भएको होस्। क्षण क्षणमा बन्ने बिग्रिने भएको हुँदाखेरि दुखै दुःख दुखै दुःख दुखै दुःख। अब यस्तो नहु भनेर फेरि आफूले आदेश दिन सक्ने, हुकुमत गर्न सक्ने नहुँदाखेरि त्यसलाई अनात्मा, स्वाधीनमा नभएको, पराधीनमा भएको। त्यसलाई बार बार मनन गरेर अनित्य दुःख अनात्मा त्रिलक्षण अवबोध गरेर सम्पूर्ण जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुन सकोस् भन्ने शुभेच्छाका साथ आजको नन्दको वाद सूत्र धर्मोपहारलाई यही नै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलम्। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। साधु साधु साधु। मंगल होस्, मंगल होस्।